नमस्कार, साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ। रेडियो नेपालका मिडियम वेब तथा एफएम फ्रिक्वेन्सीहरूका साथमा redionepal.gov.np, अनलाइन redionepal.gov.np र रेडियो नेपाल मोबाइल एपबाट समेत साहित्य संसार कार्यक्रम सुन्न सकिन्छ। साहित्य संसार कार्यक्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार कवि ज्ञान उदास। कवि ज्ञान उदास 2000 साल मङ्सिर 24 गते चैनपुर शङ्खुवा सभामा जन्मनु भएको हो। उहाँ नेपाली साहित्यका लोकप्रिय कवि हुनुहुन्छ। थुप्रै साहित्यिक कृतिका सर्जक उदासले विभिन्न साहित्यिक कृतिहरूको सम्पादन पनि गर्नुभएको छ। उहाँका प्रकाशित कृतिहरूको सम्झना गर्दा कुन बेस कविता सङ्ग्रह 2019 सालमा प्रकाशित भएको थियो। हामी बस पर्खिरहेका छौँ। बस कविता सङ्ग्रह 2028 सालमा, मनका कुरा गीत गजल र मुक्तक 2058 सालमा, ज्ञान उदासका कविता आधुनिक कविता 2071 सालमा, मेरो पुरानो कविताको सङ्गालो 2073 सालमा, त्यसै गरी यस्तो लाग्छ मुक्तक सङ्ग्रह, खाली सारङ्गी हाइकु सङ्ग्रह 2074 सालमा, विभिन्न साहित्यिक पुरस्कार तथा थुप्रै सङ्घ संस्थाबाट साहित्यिक सम्मान पाउनुभएका लामो साहित्यिक अनुभवका खानी कवि ज्ञान उदाससँग आज हामी उहाँको साहित्य लेखन अनुभवका साथमा केही उहाँका सिर्जनाहरू पनि सुन्छौँ। उमेरले 80 वर्षमा हुनुहुन्छ। साहित्यिक रूपमा निकै सक्रिय हुनुहुन्छ कवि ज्ञान उदासज्यू। हिजो आजको साहित्यिक लेखन कसरी बितिरहेको छ? अहिले खास गरेर मैले मेरो आफ्नो साहित्यिक जीवन चाहिँ कविताबाट सुरु गरेँ र अहिले म कवितामै छु। हजुर। तर अब अहिले यसो हेर्दाखेरि मुलुकको हालको परिस्थितिबाट पनि हामीलाई अलिकति यो लेखनमा अलिकति अवरोधहरू, अलिकति उत्साहहरू नपुगेको जस्तो चाहिँ देखिन्छ। हजुर। त्यसो भएको हुनाले पनि साहित्यकारहरूका कलमहरू अलिकति सक्रिय हुनुपर्छ र कलमहरू निदाउनु हुँदैन र अहिलेका व्यथितिहरूको बारेमा पनि साहित्यकारहरू जागरुक हुनुपर्छ भन्ने लागेर मैले त्यस्ता केही रचनाहरू पनि मैले लेखेका छु, प्रकाशित पनि भएका छन्। र अहिले अब मेरो आफ्नो साहित्यिक जीवनमा 18 सालदेखि नै म विद्यार्थी जीवनमा हुँदादेखि नै मैले अलिअलि कविता लेख्न थालेँ। उदै लगेर चाहिँ 18 सालमा धरानको पिण्डेश्वरी संस्कृत पाठशालाबाट प्रकाशित नेपालमा मेरो कविता प्रकाशित भयो। पहिलो सिर्जना त्यो हो 18 सालमा, आमासित भन्ने कविता। त्यस पछाडि बनारसबाट प्रकाशित उदयमा पनि त्यही समयमा छापिएका छन्। तर यो लेखनको चाहिँ अवस्था एउटा निरन्तर गइरहँदाखेरि हामीलाई चाहिँ रूपरेखा विशेषाङ्कमा कविता छापिए पछाडि तब हामीलाई कवि भनेर चिने। त्यहाँबाट चाहिँ हाम्रो सुरु भयो। त्यसो भएको हुनाले यो रूपरेखाको माने एउटा सक्रियता, रूपरेखाको एउटा उसले गर्दाखेरि हामीलाई यो नेपाली साहित्यमा जगतमा चाहिँ कवि भनेर चिनाएको छ र त्यो निरन्तर अहिलेसम्म चाहिँ अगाडि बढिरहेको छ मेरो। जस्तो यहाँले 2024 सालमै 3 मुक्तकका लागि नेपाली साहित्य संस्थान स्वर्ण पदक प्राप्त गर्नुभयो, त्यसबाट सम्मानित हुनुभयो होइन? साहित्य लेखन सुरु गर्दाको प्रारम्भिक दिनको स्मरण गरौँ न। केले आकर्षित गरेर साहित्यतर्फ लाग्नुभयो? यहाँ कस्तो छ भने मलाई कुनै पनि चिजले चाहिँ सानो एउटा घटनाले मलाई छुयो भने म त्यो बेला चाहिँ नि आफ्नो तरिकाको प्रस्तुति के गर्ने, मुक्तकमा प्रस्तुत गर्ने कि अथवा कवितामा गर्ने कि भन्ने लाग्छ मलाई। र यो 3 मुक्तक भनेको चाहिँ त्यो म खादबारीमा त्यस समयमा
21 सालको कुरा हो यो। हजुर। यो त्यो बेला म भूमि सुधार कार्यालयमा एउटा सानो जागिरे थिएँ। त्यस टाइममा मलाई कसो कसो एउटा चाहिँ घटनाले सम्झना गरायो र मैले यो मुक्तक त्यो बेला लेखेँ। छोयो त्यो। हजुर। र त्यही बेला कस्तो थियो भने हाम्रो चाहिँ गोर्खापत्रसँग कुनै त्यस्तो चाहिँ जो निकट सम्बन्ध थिएन, तैपनि मैले यो लेखेको कुरो चाहिँ मैले हुलाकबाट पठाइदिएँ। त्यो बेला छापियो पनि, 22 सालतिर होला भन्छु। र अनि त्यस पछाडि चाहिँ करिब 23 सालको अन्त्यतिर कवि व्यथितजी, केदारमान व्यथित धरान आउनुभएको भन्ने कुरा मैले सुने। र त्यो 23 सालभन्दा अगाडि त म धरान कलेजमै पढेको। हाम्रो डाक्टर अभि सुवेदी लगायतका हाम्रा साहित्यिक मित्रहरू हुनुहुन्थ्यो र त्यो बेलामा पनि त्यहाँका विभिन्न साहित्यिक कार्यक्रमहरूमा कविता वाचन गर्ने, कविता लेख्ने यस्तो चाहिँ चलन भइरहेको थियो। अनि केदारमान व्यथितजी आउनुभयो भन्ने सुनेपछि म चैनपुरबाट आएँ उहाँको चाहिँ त्यो कार्यक्रममा सहभागी हुनको लागि। र महेन्द्र कलेजको प्राङ्गणमा करिब साँझको बेला चाहिँ यो कवि गोष्ठीको पनि आयोजना भएको थियो। हजुर। अनि त्यही बेला मलाई चाहिँ यो 3 मुक्तक यहाँ सुनाउनु पर्छ भन्ने लागेर मलाई यो कण्ठ पनि आउँथ्यो। त्यसो भएको हुनाले मैले त्यो बेला यो 3वटा मुक्तक त्यहाँ सुनाएँ, म यहाँ प्रस्तुत गर्छु। हुन्छ कविज्यू। यो 3 मुक्तक। हजुर। यस्तो लाग्छ तिमी हिँड्ने बाटाहरूमा फुलै फुल भएर बिछिदिउँ। यस्तो लाग्छ तिमी हिँड्ने बाटाहरूमा फुलै फुल भएर बिछिदिउँ। यस्तो लाग्छ तिमी नुहाउने धाराहरूमा जुनै जुन भएर झरिदिउँ। यस्तो लाग्छ तिमी हिँड्ने बाटाहरूमा फुलै फुल भएर बिछिदिउँ। यस्तो लाग्छ तिमी नुहाउने धाराहरूमा जुनै जुन भएर झरिदिउँ। सधैँ तिम्रो तस्बिर हेरेर मात्र म के चित्त बुझाउँ। यस्तो लाग्छ तिमी खेल्ने माटाहरूमा धुलै धुल भएर छरिदिउँ। यस्तो लाग्छ तिमी खेल्ने माटाहरूमा धुलै धुल भएर छरिदिउँ। हजुर, सुन्दर। अब अर्को छ, म दिनौँ दर्ता गरिरहेको छु हजार हजार प्रेम पत्रहरू। म दिनौँ चलानी गरिरहेको छु लाखौँ लाख तिम्रा चित्रहरू। यसरी सधैँ सधैँ सपनामा आई मलाई नलमा ल्याऊ। म दिनौँ लगानी दिइरहेको छु मेरा आफ्नै चरित्रहरू। म दिनौँ लगानी दिइरहेको छु मेरा आफ्नै चरित्रहरू। सपनै म बिछाइदिउँ त रात परिदिएकै हुँदैन। सपनै म बिछाइदिउँ त रात परिदिएकै हुँदैन। ढोका म खुल्ला गरिदिउँ त चन्द्रमा लुकिदिएकै हुँदैन। सपनै म बिछाइदिउँ त रात परिदिएकै हुँदैन। ढोका म खुल्ला गरिदिउँ त चन्द्रमा लुकिदिएकै हुँदैन। हरे व्यवस्था हाम्रो लागि पर्खाल बनेर उभिएको छ। पर्खालै म फोडिदिउँ त त्यहाँ जुनकिरी पस्न पाएकै हुँदैन। पर्खालै म फोडिदिउँ त त्यहाँ जुनकिरी पस्न पाएकै हुँदैन। यही 3 मुक्तको कवि गोष्ठीमा व्यथितजीको उपस्थितिको कवि गोष्ठीमा मैले सुनाएपछि उहाँले चाहिँ नेपाली साहित्य संस्थानको उहाँ अध्यक्ष हुनुहुन्थ्यो। उहाँले चाहिँ यो 3 मुक्तको लागि स्वर्ण पदक दिने भनेर चाहिँ घोषणा गर्नुभयो र त्यही बेला चाहिँ नि मैले पाएको हुँ। हजुर, आजको यो बसाइमा कवि ज्ञान उदासज्यू यहाँले निकै राम्रा 3 मुक्तक, प्रेमिल मुक्तकहरू वाचन गरेर सुनाइदिनु भयो। हुलाक मार्फत पठाएको सामग्री प्रकाशनको कुरा गर्नुभएको थियो यहाँले। हुलाक मार्फत पठाएको सामग्री त्यस बेलाको एकमात्र दैनिक राष्ट्रिय पत्रिका गोर्खापत्रमा प्रकाशित भएर आउँदा त्यसपछि फेरि आफूले पढ्दा त्यो बेलाको अनुभूति कस्तो रह्यो? एउटा उत्साह, एउटा माने हाम्रो गाउँघरबाट गएको कुराहरू पनि एउटा राष्ट्रिय पत्रिकाले रेस्पोन्स गर्दो रहेछ, त्यो महत्त्व दिँदो रहेछ जस्तो लाग्यो मलाई। म त्यो बेला म त्यस्तो नाम चलेको कवि भइसकेको थिएन, भर्खर भर्खर सुरुवातको बेला थियो र यो यस्तो कुरालाई पनि मूल्याङ्कन गरेर त्यो गोर्खापत्र जस्तो एउटा राष्ट्रिय पत्रिकाले के अरे स्थान दिएको हुनाले परिवारप्रति पनि धन्यवाद ज्ञापन गर्दछु र आभार पनि प्रकट गर्दछु। जस्तो यहाँको पहिलो कविता, पहिलो कृति, साहित्यिक रचनाको कुरो गर्दा चाहिँ आमासित भन्ने कविता यहाँको पहिलो प्रकाशित रचना, पहिलो रचना होइन त? त्यो रचना चाहिँ लाई आज सम्झदा चाहिँ यहाँलाई कस्तो अनुभूति हुन्छ? त्यो पहिलो रचना, पहिलो सन्तान भनौँ। अब यो चाहिँ के भने एउटा राष्ट्रियता प्रतीकको रूपमा आमालाई लिइयो, देशलाई आमा मानेर। त्यसो भएको हुनाले अब भन्नु त आमालाई चाहिँ नरौ म उ गर्छु भनेर चाहिँ भनियो, तर त्यो चाहिँ नि देशप्रति हामीले कविहरूले आफ्नो जिम्मेवारी, आफ्नो अभिव्यक्ति त्यसरी चाहिँ उ गरेको। अब यो अलिकति लामो भएको हुनाले यहाँ यसलाई चाहिँ के अरे यहाँ उ नगरौँ जस्तो लाग्यो। आमासित कविता चाहिँ राष्ट्रवादी एउटा सोचले
आमालाई प्रतीक बनाएर राष्ट्रलाई चाहिँ नि एउटा अगाडि राख्न खोजेको चाहिँ मैले जस्तो यहाँको कुरा गर्दा यहाँ अहिले उमेरले 80 वर्षको हुनुहुन्छ, अहिले पनि साहित्य लेखनमा साहित्यिक कृतिहरूको सिर्जनामा निकै नै उत्साही हुनुहुन्छ, सक्रिय रूपमा लागिरहनु भएको छ। साहित्य लेखन के रहेछ? साहित्य लेखन यात्रा चाहिँ साहित्य लेखन चाहिँ अब यो हामीलाई लागेका कुराहरू इमान्दारपूर्वक हजुर चाहिँ व्यक्त गर्ने एउटा साधन, जसले गर्दाखेरि पाठकहरूको पनि मन छोओस् र उहाँहरूले पनि यसको बारेमा चाहिँ के अरे उहाँहरूको मन एउटा प्रफुल्ल होस् भन्ने चाहिँ नि लाग्छ। र त्यसो भएको हुनाले गर्दा लेखनको एउटा इतिहासमा, लेखनको एउटा सिलसिलामा मैले धेरै यस्ता कविताहरू, मुक्तकहरू, यो हाइकुहरू, गजलहरू पनि लेखेको थिएँ। मैले यहाँ गजल बोकेको थिएँ, त्यो अहिले चाहिँ छुटेछ। जस्तो यहाँले यो कुरा गरिरहँदा राजनीति र समाजले भन्न नसकेको कुरा चाहिँ साहित्यले कुनै न कुनै रूपमा, होइन, प्रतीकका रूपमा, साङ्केतिक रूपमा व्यक्त गरिरहेकै हुन्छ, समाजलाई शिक्षा दिइरहेकै हुन्छ, समाजलाई प्रगतिको बाटोमा लाग्न चाहिँ प्रेरित गरिरहेकै हुन्छ भन्ने छ नि, होइन। यहाँ चाहिँ यहाँको कुरा गर्दा यहाँ जन्मको हिसाबले सङ्खुवा सभाको चैनपुरमा जन्मनुभयो, साहित्यिक रूपमा चाहिँ धरानमा नै यहाँ चर्चित हुनुभयो, लोकप्रिय बन्नुभयो, होइन। धरानको साहित्यिक माहौललाई थोरै सम्झना गरौँ न आज। होइन, अब धरानमा त म कलेज पढेर बसेँ। त्यो बेला कलेजमा हाम्रो आनन्ददेव भट्टको नेतृत्वमा हामीहरू थियौँ, विद्यार्थीहरू। जस्तो अभि सुवेदी हुनुहुन्थ्यो, म भएँ, हाम्रो त्यहाँका कवि चाहिँ के अरे नरेश साक्य, कृष्ण पाखरिन जो चाहिँ बितिसक्नु भएको छ, उहाँहरू दुईजनाको बारेमा मैले यहाँ एउटा मुक्तक पनि लेखेको छु, म अहिले सुनाउँला। र त्यहाँ चाहिँ के थियो भने मेरो जन्मभूमि चैनपुरमा भन्दा बढी चाहिँ मलाई त्यहाँ चिन्ने मान्छेहरू त्यो कविताको क्षेत्रमा, लेखनको क्षेत्रमा। र मलाई धरानमा हाम्रो कृष्ण बजगाईजी लगायतका साथीहरूले पहिलोचोटि 50 सालमा सम्मानपूर्वक एउटा प्रमुख अतिथि बनाएर एउटा साहित्यिक भेटघाट पनि गराइदिनु भएको थियो। त्यसो भएको हुनाले मेरो साहित्यिक यात्राको सुरुवात धरान हो र म चिनिएको पनि धरानबाटै हुँ। मलाई चैनपुरकोहरूले अझै पनि भन्नु हो भने कवि भनेर त्यति राम्रो चाहिँ जो चिन्दैनन्, जति धरानले चिन्दछ। मैले धरानको बारेमा पनि यहाँ टुक्रा कविताहरू छन् मैले लेखेका। हजुर यहाँले धरानलाई यति सम्झिरहनु भएको छ, केही कविताका हरफहरू सुनाउँ त, केही कविता सुनाउँ। धरान यो चाहिँ नै 2045 सालमा जो भूकम्प गयो, त्योभन्दा अगाडिको अवस्था र त्यो भूकम्प भन्दा पछाडिको अवस्थालाई मैले तुलना गरेको छु। यो धरान 45 सालको भूकम्प अगाडि धरान कस्तो थियो भनेर। बिहान भाले नबास्दैदेखि बसको चर्को हर्न र ह्वाइ ह्वाइ आवाज, बिहान भाले नबास्दैदेखि बसको चर्को हर्न र ह्वाइ ह्वाइ आवाज, अनि मान्छेहरूको एकनासे परिचित अपरिचित होहल्लामा, अनि मान्छेहरूको एकनासे परिचित अपरिचित होहल्लामा सधैँ मस्त निदाइरहेछ धरान, सधैँ मस्त निदाइरहेछ धरान। उसलाई सर्दुको बाढीले पनि बगाउन सक्दैन, उसलाई खरेको गडगडाटले पनि चलाउन सक्दैन, उसलाई सर्दुको बाढीले पनि बगाउन सक्दैन, उसलाई खरेको गडगडाटले पनि चलाउन सक्दैन। एउटा अगम्य पहाडलाई आफ्नो निधारमाथि राखेर सधैँ एउटा विश्वासको जीवन बाँचिरहेछ धरान, सधैँ एउटा विश्वासको जीवन बाँचिरहेछ धरान। अब भूकम्प पछाडि अब पहिले जस्तो चर्को स्वरमा कराउँदैन धरान, अब पहिले जस्तै चर्को स्वरमा कराउँदैन धरान। सर्दु र खरेदेखि पनि डराउँदैन धरान। धोत्रो धोत्रो अस्ति पन्जर लिएर बाँचेको धरान। पुराना आँखाहरू, आवाज र सङ्गीहरू खोज्नु पर्दैन यहाँ, केही पाउन सक्दैन। हिजो आज त गनाउने लासमाथीहरूको सपनामाथि सुतेर मस्त निदाइरहेछ धरान, मस्त निदाइरहेछ धरान। हजुर 2045 साल ताकाको धरानलाई कविता मार्फत बिम्बात्मक रूपमा यहाँले प्रस्तुत गर्नुभयो। कवि ज्ञान उदासज्यू, आफ्ना समकालीन साहित्यकारहरूलाई थोरै सम्झना गरौँ न। आजको दिनमा यहाँका समकालीन साहित्यकारहरूको अनुभूति, अनुभव, उहाँहरूसँगको सम्पर्क थोरै। अब मेरा साहित्यिक साथीहरू त थुप्रै छन्, तर यो साहित्यमा सबभन्दा मलाई अलिकति पथ
प्रदर्शकको रूपमा अथवा बाटो गोरेटो देखाइदिने भनेको चाहिँ मान्छे डाक्टर अभि सुवेदी, हामीसँगै पढ्थ्यौँ। उहाँ बिए पढ्नुहुन्थ्यो, म आइए पढ्थेँ धरान कलेजमै। तर उहाँले चाहिँ पढाइ छोड्नु भएन, मैले चाहिँ पढाइ छोडेँ। अब उहाँ चाहिँ आफ्नो एउटा विषयमा ज्ञाता बन्नुभयो, प्रख्यात एउटा समालोचकको रूपमा चिनिनुभयो। यहाँ पनि कविका रूपमा ज्ञाता नै हुनुहुन्छ, परिचितै हुनुहुन्छ। होइन, म चाहिँ एउटा सामान्य कविता लेख्ने एउटा गाइने जस्तो चाहिँ भएर चाहिँ हिँड्ने एउटा चाहिँ त्यो छु। र तर अरू यो सर्कलका साथीभाइहरू चाहिँ के छन् भने धेरै जसो चाहिँ अलिक स्वार्थी टाइपका छन् क्या हाम्रो देशमा। उनीहरू मौका परेपछि चाहिँ लात हान्ने खालका। त्यस कारण अहिले मेरा धेरै साथीहरू चाहिँ मसँग त्यति नजिक छैन। अब केही साथीहरू छन्, उहाँहरू बेला बखतमा दाइ के गर्दै हुनुहुन्छ, के लेख्दै हुनुहुन्छ, केही नयाँ छ भने आउनुहोस् न, पढ्नु न, सुनाउन भन्ने केही छन् यस्ता शुभचिन्तकहरू। त्यसो भएको हुनाले अहिले यो हाम्रो देशको परिस्थिति पनि यस्तै छ क्या। यो कस्तो छ भने जस्तो अब तपाईँको नेपाल प्रज्ञा प्रतिष्ठान हेरिहाल्नुभयो, कला प्रतिष्ठान हेर्नुभयो, नाट्य कला प्रतिष्ठान हेरियो होइन। अब यसमा चाहिँ जो आएका साहित्यकारहरू, कलाकारहरूलाई अब यो इतिहासले पनि कसरी चाहिँ जो के अरे मूल्याङ्कन गर्छ। अब त्यसो भएको हुनाले गर्दा यस्तो अवस्थामा चाहिँ हामी साहित्यकारहरू इमान्दारपूर्वक चाहिँ यो खबरदारी चाहिँ गर्नुपर्ने एउटा अवस्था चाहिँ छ। यो बेला यहाँका चाहिँ कविता, मुक्तक, गजल, गीत होइन धेरै विधामा साहित्यिक कृतिहरू प्रकाशित छन्, हाइकु होइन। साहित्य सिर्जनासँगै यहाँको कुरा गर्दा सम्पादनको पनि अनुभव छ यहाँसँग होइन। साहित्य सिर्जना र सम्पादन गर्दाको चाहिँ अनुभूति अथवा फरकपन के रहेछ संक्षिप्त रूपमा? होइन, यो साहित्यिक लेखनमा नि यो मैले धेरै कृतिहरू चाहिँ जो गरेँ र मेरो झन्डै 6वटा कृति चाहिँ मेरो श्रीमती प्रकाशक छन्, प्रेमा उदास। उहाँ पनि चाहिँ जो एउटा साहित्यकार, कवि पनि हो। 2-4 कविताहरू स्थानीय पत्र पत्रिकामा पनि छापिया छन् र उहाँका एउटा पाण्डुलिपि थियो। मैले त्यो चाहिँ सङ्कलन गरिदिउँला भनेर मैले गरेको थिएँ। त्यो चाहिँ मिसप्लेस भयो, कता कता हरायो, त्यो गर्न सकिएन। र यो बाटोमा मलाई यहाँसम्म ल्याउने श्रेय चाहिँ प्रेमा उदासजीलाई छ। र यही कारणले पनि म चाहिँ जो के अरे उसमा चिनिएको छु। र मेरो यो चाहिँ जो ज्ञान उदासका कविता भन्ने मैले यो प्रकाशनको लागि चाहिँ नै मैले साझा प्रकाशनलाई दिएको थिएँ। साझा प्रकाशनले 22 महिना राखेर यो छाप्न अयोग्य भनेर मलाई फर्काइदियो। यो किताबको प्रकाशक पनि उहाँ हो, प्रेमा उदासै हो। अनि उहाँले यसमा एउटा चाहिँ आर्टिकल लेख्नु भएको छ, यो प्रकाशकको कलम भनेर। अनि त्यो किताबमा पनि मैले सङ्कलन गरिदिएको छु। यसमा चाहिँ छ उहाँले चाहिँ ज्ञान उदास कस्तो कवि हो, के हो, किन चाहिँ यो साझा प्रकाशनले यति चाहिँ अवमूल्यन गर्यो भन्ने कुराको यसमा चाहिँ जो उहाँले लेख्नु भएको छ है। र यहाँ यो संस्थागत हिसाबमा पनि यो पनि चाहिँ जो एउटा परिपाटी छ क्या। एउटा कुरा म कुनै पनि प्रकाशकलाई चाहिँ गएर चाकरी गरिनँ। मेरो यो हामी बस पर्खिरहेका छौँ बस भन्ने किताब चाहिँ यहाँ हरिभक्त कटुवालजी हुनुहुन्थ्यो त्यो 28 सालमा यहाँ। उहाँ र म अलिकति मित्रता, हामी कटवाल दाई भने तापनि मित्रता भएको हुनाले दाई मेरो एउटा चाहिँ कविता सङ्ग्रह रेडी गरेको छु, यसो तपाईँले रत्न पुस्तकलाई भनिदिनुहोस् न भने। किनभने रत्न प्रसाद श्रेष्ठसँग उहाँको अलिक राम्रो टच थियो। छ तेरो यहाँ भन्यो, छ लुबक भनेर लिएर गयो। अनि त्यो बटाइटीको माथि उहाँको त्यो पसलको माथि सिरानमा बस्थे हाम्रो रत्नप्रसादजी। अनि सरासर लिएर गएर ए दाइ रत्न दाइ यो चाहिँ जो कवि भाइ मेरो ज्ञान उदास यसको एउटा कविता सङ्ग्रह ठिक रहेछ, यो चाहिँ लो छापिदिनु पर्यो दाइ भनेर भनेपछि अनि उहाँले हो भन्यो, त्यो लिइदिनु भयो। ल हुन्छ ल तिम्रो छापिदिन्छु भनेर भन्नुभयो। त्यसको चाहिँ जो झन्डै 8 महिनापछि किताब छापिएर पनि आयो। अब यहाँ त धेरै प्रकाशनहरू छ हेर्नुहोस्। अब यो प्रकाशनहरूतिर म जाँदा पनि जान्न। मैले यो मेरो यो सबै किताबहरू सबै मेरो श्रीमती प्रेमा उदासजी नै छन् यो प्रकाशक। पछि यो चाहिँ बजगाईजीले गर्नुभयो र यो ठुलो किताब र यो चाहिँ बजगाईजीको उहाँले यो समकालीन साहित्य प्रतिष्ठान
बेलायत। लाई चाहिँ उ गरेर गरिदिनु भएको छ। अब थोरै यहाँको जस्तो थुप्रै साहित्यिक कृति प्रकाशन गरिसक्नुभएका एकजना लामो अनुभव, साहित्यमा लामो अनुभव भएको व्यक्तित्व यहाँ नेपाली साहित्यको वर्तमान अवस्थालाई निहाल्दा चाहिँ के पाउनुहुन्छ? वर्तमान नेपाली साहित्यको चाहिँ के अरे अवस्था आशाजनक नै छ यस कारणले कि केही त्यस्ता प्रबुद्ध लेखकहरू इमान्दारपूर्वक लागिराख्नु भएको छ। अब यसमा जस्तो प्रमोद प्रधानजी, उहाँका चाहिँ जो साहित्य, बाल साहित्य आदिमा उहाँका खोजपूर्ण उहरू र यस्तो प्रमोद प्रधानजी जस्ता चाहिँ अलिक इमान्दार साहित्यकारहरू अरू पनि भइदिएदेखि नेपाली साहित्यले निकै ठुलो फड्को पार्छ होला भन्ने जस्तो लाग्छ। तर यहाँ ग्रुपिजम ज्यादा भयो। ग्रुपिजम हरेकमा पनि तपाईँको पुरस्कारमा भन्नुहोस्, सम्मानमा भन्नुहोस्, यो साहित्यिक लेखनकै कुराहरू गर्नुहोस्, यो मेरो मान्छे हो भन्ने, यो त्यो मेरो मान्छे होइन भन्ने, त्यसलाई एभोइड गरिदिने, मिल्काइदिने, यस्तो प्रकारको चाहिँ परिपाटीले चाहिँ अलिकति पाठकहरू पनि अलिकति रुष्ट छन् जस्तो लाग्छ मलाई। हजुर। आदरणीय श्रोताहरू, आज साहित्य संसार कार्यक्रममा हामी कवि ज्ञान उदाससँग संवाद गरिरहेका छौँ र उहाँका रचनाहरू सुनिरहेका छौँ। कवि ज्ञान उदासज्यू, अब फेरि पनि यहाँका केही सृजनाहरू सुनौँ। अब हामी के सुन्छौँ? यो एउटा कविता सुनाउँछु। हजुर। तिमी बाहिर कतै बास नबस्नु। यो अलिकति सिम्बोलिक छ कविताको शीर्षक। तिमी बाहिर कतै बास नबस्नु, तिमी बाहिर जाँदा भरिसके टाढा कतै नजानु, तिमी बाहिर जाँदा भरिसके टाढा कतै नजानु, यो मनलाई नागेर यो आँखालाई छोडेर तिमी बाहिर जाँदा भरिसके टाढा कतै नजानु। मन उडाउने आकाश चाहिन्छ हामीलाई, आँखा अड्याउने क्षितिज चाहिन्छ हामीलाई, मन उडाउने आकाश चाहिन्छ हामीलाई, आँखा अड्याउने क्षितिज चाहिन्छ हामीलाई, हामीलाई तिम्रो अनन्त तिर्खाले सताइरहन्छ, यो मायालाई छोडेर तिमी कतै गइहाल्यौ भने पनि तिमी बाहिर कतै बास नबस्नु, तिमी बाहिर जाँदा भरिसके टाढा कतै नजानु, तिमी बाहिर जाँदा तिमीलाई कतै काँडाहरूले घोत्लान् भनेर डराउँछु, तिमी बाहिर जाँदा तिमीलाई कतै काँडाहरूले घोत्लान् भनेर डराउँछु, बा कतै तिमीलाई घामका चर्का तापहरूले पोल्लान् भनेर डराउँछु, अथवा कतै तोपका निशानहरूले हाम्रा सुरक्षाका लागि तिमीले खनिराखेका ट्रेन्चहरू भत्काउलान् कि भनेर डराउँछु, अथवा हत्केलाभरि सेता परेवाहरू लिएर शान्ति यात्रामा हिँडिरहेका बखत बारुदको धुवाँहरूभित्र, अथवा हत्केलाभरि सेता परेवाहरू लिएर शान्ति यात्रामा हिँडिरहेको बखत बारुदको धुवाँहरूभित्र ती परेवाहरू रुमल्लिएर पथ विचलित होलान् भनेर डराउँछु, भुटभुटिन्छु, अथवा यसो भनौँ तिमी बाहिर जाँदा हामीलाई टपरीमा कसले घाँस देला भनेर पिरोलिन्छु, हामीलाई छारीमा कसले बास देला भनेर छटपटिन्छु, हामीलाई मायाको छारीमा बास चाहिन्छ त्यो तिमीसँग मात्र छ, हामीलाई ममताको टपरीमा घाँस चाहिन्छ त्यो तिमीसँग मात्र छ। यसरी हाम्रा विश्वासहरूलाई नागेर, यसरी हाम्रा विश्वासहरूलाई नागेर, यसरी हाम्रा भरोसाहरूलाई टेकेर कतै गइहाल्यौ भने पनि तिमी बाहिर कतै बास नबस्नु, तिमी बाहिर जाँदा भरिसके टाढा कतै नजानु, यो मनलाई नागेर यो आँखालाई छोडेर तिमी बाहिर जाँदा भरिसके टाढा नजानु, कतै गइहाल्यौ भने पनि तिमी बाहिर कतै बास नबस्नु। हजुर, निकै यो 44 सालमा लेखेको कविता हो। यहाँले निकै सुन्दर कविता वाचन गरेर सुनाउनु भयो, तिमी बाहिर कतै बास नबस्नु। आजको कुरा गर्दा कविता यात्रामा भनौँ साहित्य सिर्जनामा नयाँ पुस्ताको निकै आकर्षण पनि देखिन्छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले? नयाँ पुस्ताहरू सक्रिय छन्, नयाँ पुस्ताहरू पछि आएका पुस्ताहरू धेरै सक्रिय छन्, आफ्ना आफ्ना क्षेत्रमा उहाँहरू चाहिँ जो लागिराख्नु परेछ। तर अब यसलाई चाहिँ अलिक राष्ट्रिय स्तरमा यसको चाहिँ सम्वर्धन गर्ने कुराहरूमा सरकार पनि अलिक सचेत हुनु पर्यो, यस्तो साहित्यिक संस्थाहरू पनि अलिक सचेत हुनु पर्यो। यसमा कोही पक्ष विपक्षहरू भनेर चाहिँ यसलाई केलाउनु भएन। शुद्ध साहित्य भाषा कलाको विषयमा आएको छ भने यसलाई चाहिँ उनीहरूले प्रोत्साहन गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो यहाँले शुद्ध साहित्य कुरा गर्नुभयो नि, नेपाली साहित्यमा यहाँले भने जस्तो अवस्था चाहिँ कतिको पाउनुहुन्छ? अब यस्तो छ,
यो यो शुद्ध कविता लेख्ने चाहिँ म एउटा लेखक भएको हुनाले त्यो विश्लेषणात्मक हिसाबमा चाहिँ त्यति साह्रो अध्ययन र त्यतिसम्म भित्र पुग्न सकेको छैन। यहाँ विद्वानहरू धेरै छन्, उहाँहरूका लेखन, उहाँहरूका छटपट्टि, उहाँहरूका उहरूले पनि बताउँछ यो कुराहरू। हजुर, उहाँहरूले केलाइरहनु भएको छ, यो अगाडि आएको छ। तर हामी जस्तो एउटा कविता शुद्ध लेखिरहने मान्छेले त्यस बारेमा अलिक चित्तबुद्ध जवाब दिन सकिँदैन होला जस्तो लाग्छ मलाई है। तथापि के छ भने नयाँ पुस्ताको एउटा चाहिँ जो सक्रियता चाहिँ राम्रो देख्छु म। हजुर, मैले यहाँका कृतिहरूको सुरुमा थोरै नाम लिएको थिएँ, प्रकाशित कृतिहरूको। यहाँका प्रकाशित कृतिहरूको पाठकीय प्रतिक्रिया चाहिँ के पाउनु भएको छ? तपाईँको सृजन यात्राको समीक्षा गर्दा चाहिँ के लाग्छ यहाँलाई, के भन्नुहुन्छ? पाठक प्रतिक्रिया चाहिँ त्यति उत्साहवर्ग चाहिँ छैन। हेर्नुहोस्, अब यो किताबहरू मैले धेरै जसो साथीहरूलाई चाहिँ जो तपाईँको कुरियरबाट पनि पठाइदिएको छु। मैले पोखरा पठाइदिएँ, बाहिर पठाइदिएँ, विराटनगर पठाएँ, यसरी विभिन्न ठाउँमा। यो किनभने अब पाठकहरूले कमसेकम यो जानकारी राखोस् भन्ने गरेर मैले पठाइदिएको छु। तर यसको रेस्पोन्स र म प्रतिको चाहिँ जो त्यति धारणा पाठकहरूको त्यति एउटा उत्साहपूर्वक तरिकाले चाहिँ मलाई प्रोत्साहन गर्ने तरिकाको चाहिँ मैले चाहिँ पाएको छुइनँ अहिलेसम्म भनौँ न। हजुर, पाठकले तपाईँलाई धेरै पढेको पाउनु भएन? हजुर, किनकि अब त्यसो थियो भनेदेखि त बेला बखतमा एउटा सम्मान गर्दा अथवा पुरस्कृत गर्दा खेरि पनि त्यो पुरानो एउटा 80 वर्ष पुगेको 18 सालदेखि लेखिराखेको मान्छेको त्यो कतै न कतै केही नाम चर्चामा हुन्थ्यो होला नि। तर त्यसो भएको हुनाले यो पाठकीय हिसाबमा हेर्दाखेरि चाहिँ नै त्यो त्यति राम्रो रेस्पोन्स भएको जस्तो मैले चाहिँ पाएको छुइनँ। हजुर, गीत, गजल, मुक्तक, कविताका कृतिहरू यहाँका सृजनाहरू प्रकाशित भइसकेका छन्, पुस्तककै रूपमै प्रकाशित भइसकेका छन्। यहाँ चाहिँ बढी कविका रूपमा परिचित हुनुहुन्छ। यहाँलाई चाहिँ आफूलाई चाहिँ साहित्यको कुन विधा चाहिँ प्रिय लाग्छ? हुन त गजल पनि कविता नै हो, मुक्तक पनि कविता हो, सबै कविता हो, तैपनि कवितालाई छुट्टै रूपमा लिएको अवस्था छ। अनि यो अब मैले चाहिँ अब धेरै जसो मैले कवितै लेखेँ, गीत गजल पनि लेखेँ, मुक्तक हाइकु पनि लेखेको छु। र त्यसको साथै मैले यो 3 हरफको कविता भनेर यो मनलाई एउटा बिम्ब बनाएर मैले यो 3 हरफको कविता पनि लेखेको छु। यसमा मैले केही लेखकहरूलाई एउटा प्रयोग गरेर यो लेखेको छु। यसमा यो सानो 3 हरफका कविता, यो मन कविताको 3 हरफको कविता हो। साँगुरीबाट मन खाली सारङ्गी बजाउँदै धरान ओर्ल्यो। साँगुरीबाट मन खाली सारङ्गी बजाउँदै धरान ओर्ल्यो, कुन्ताको कवितामा नुन भुटुनको भाव बुझ्न। साँगुरीबाट मन खाली सारङ्गी बजाउँदै धरान ओर्ल्यो, कुन्ताको कवितामा नुन भुटुनको भाव बुझ्न। किनभने धरान हाम्रो कस्तो थियो भने नुन भुटुन पाउने चाहिँ त्यो स्थल। त्यो अब त्यस्तै अक्षरहरू हराएर यहाँले कुन्ताको कविता भन्नाले कवि कुन्ता शर्मा, कवि कुन्ता। अक्षरहरू हराएर मन एक तमासले रुन खोज्छ। अक्षरहरू हराएर मन एक तमासले रुन खोज्दा गीतको केस्रामा क्षेत्र प्रताप पनि रोएको देख्छु। क्षेत्र प्रतापलाई मैले याद गरेँ। अक्षरहरू हराएर मन एक तमासले रुन खोज्दा गीतको केस्रामा क्षेत्र प्रताप पनि रोएको देख्छु। अब यहाँ एउटा छ, हिँड्न नसक्ने बिचरा मन विजय बजिमयलाई तीर्थको कविता सुनाउन व्हील चेयरमा कुद्दैछ। विजय बजिमय त व्हील चेयरमा भयो र अब यो विजय बजिमय र तीर्थ भनेको ज्वाइँ जेठान पनि हुन्। तीर्थ श्रेष्ठ चाहिँ ज्वाइँ हुन्। यो विजयको बहिनी बिहा गरेको छ। विजय त अब बितेको पनि 1 वर्ष त भइसक्यो है। अनि हो यो यसरी चाहिँ मैले यो कविहरूलाई सम्झना गरेर 3 हरफको कविता गरेर त्यसो भएको हुनाले मैले अघि पनि भने यहाँ एउटा यसमा मैले चाहिँ प्रयोग गरेर एउटा मुक्तक पनि लेखेको छ, पाखरिन र नरेश एक सन्दर्भ भनेर। मैले यो खुब चर्चामा पनि आयो। यो समालोचकहरूले यसलाई विभिन्न कोणबाट हेरे। पञ्चायतको बेलाको चाहिँ जो
अवस्था हुँदाखेरिका कुराहरूलाई पनि चाहिँ विश्लेषण गर्नुभएको छ र मैले यसरी लेखेको यो उही धरानमै पढ्दैखेरिको बेलाको कुरा हो। भर्खरै हो छुटेको पाख्रिन र नरहेछ, हामी सँगै कलेज पढ्थ्यौँ। हजुर। भर्खरै हो छुटेको पाख्रिन र नरहेछ, घरसम्म पनि पुगे कि पुगेनन्। भर्खरै हो छुटेको पाख्रिन र नरहेछ, घरसम्म पनि पुगे कि पुगेनन्। शङ्का लाग्छ ओछ्यानमा पल्टिसक्दा पनि एउटै साथी जुटे कि जुटेनन्। शङ्का लाग्छ ओछ्यानमा पल्टिसक्दा पनि एउटै साथी जुटे कि जुटेनन्। अरे उनीहरूले सम्झोस् नसम्झोस्, मैले त पठाइदिएको थिएँ एकैवटा सिआइडी, बाटो र घुम्तीहरूमा भेटे कि भेटेनन्। बाटो र घुम्तीहरूमा भेटे कि भेटेनन्। यसरी मैले यो हाइकुमा पनि एक दुईवटा लेखकहरूको त्यस्तो चाहिँ जो मैले प्रयोग गरेको छु, तर अब त्यसको खास त्यस्तो चर्चा त आएन। हजुर हजुर। मैले भैरव अर्यालजी, अभि सुवेदीजी, रामकुमार पाण्डे एउटा व्यङ्गकार, उहाँहरूको बारेमा पनि चाहिँ छ। अब यहाँका आफ्नो साहित्यिक आकर्षण भनौँ न, कविताको आकर्षणको कुरा गरौँ। यहाँले चाहिँ आफूले कसका कविता पढेर अथवा नेपाली साहित्यका अग्रजहरूको कसका कविताबाट चाहिँ यहाँ प्रभावित हुनुभयो बढी मात्रामा? धेरै कविताहरू पनि पढियो, अब विदेशी केही उहरूको पनि पढियो, पढ्नु चाहिँ। तर अब अहिले अब त्यतिसम्म गहिरो रूपमा चाहिँ जान नसक्दाखेरि पनि अब हामी चाहिँ कविताको क्षेत्रमा आउँदाखेरि सबभन्दा बढी चर्चित कवि चाहिँ तुलसी दिवस भइसक्नु भएको थियो क्या। हामी केटाकेटी हुँदै उहाँले कविता वाचन गर्दा उहाँको शैली, उहाँको प्रस्तुति त्यो चाहिँ एकदम चर्चामा आइसकेको थियो। त्यसको साथै अब यसमा चर्चामा आएका कविहरू जस्तो बैरागी काइँला, उहाँहरूको तेस्रो आयाम त्यो तिनीहरू पनि आइसकेको थियो। त्यसो भएको हुनाले यी अग्रज कविहरू यी नै हुन्। बैरागी काइँला, अब चाहिँ के अरे हाम्रा तुलसी दिवस, द्वारिका श्रेष्ठ, मदन रेग्मी, कृष्ण भक्त आदि आदि यी कविहरू हाम्रा गुरु कविहरू हुन्। त्यसो भएको हुनाले उहाँहरूका कविताले पनि छोएका छन् हामीलाई। त्यही शैली पनि, जस्तो बासु शशी हुनुहुन्छ, बासु शशीका कविताहरू पनि पढ्यौँ। त्यसो भएको हुनाले अब यो कविता लेखनको सिलसिलामा एउटा स्टाइल, त्यसको एउटा प्रस्तुतिको चाहिँ जो परम्परा के भने त्यो छन्द जस्तो, त्यस्तोलाई पनि हामीले पछ्यायौँ। कतिपय कुराहरू दिवसजीकै कुराहरू पछ्यायौँ, कतिपय बासु शशीजीकै पछ्यायौँ। अब त्यसरी नै चाहिँ हामी यो क्षेत्रमा आइपुग्यौँ। हजुर, हामी रेडियो नेपालको साहित्य संसार कार्यक्रममा संवाद गरिरहेका छौँ कवि ज्ञान उदासज्यू। आजको यो संवादको अन्तमा छौँ हामी। रेडियो नेपालको साहित्य संसार कार्यक्रम मार्फत तपाईँका सिर्जनाका पाठक र रेडियो नेपालका श्रोताहरूलाई के भन्नुहुन्छ आजको दिनमा? मलाई लागेको कुरा के छ भने, यो रेडियो नेपालमा मैले 22 सालमा प्रवेश पाएको थिएँ पहिलोचोटि। 2022 सालमा आज 80 साल भनेपछि 58 वर्षपछि म यहाँ अस्तिजीले सम्झिनु दिनुभयो, यसको लागि त यहाँलाई धन्यवाद छ। र त्योभन्दा अगाडिका कुनै पनि साथीहरूले यसरी चाहिँ सम्झेन। यो पनि के भने, यो काठमाडौँमा म विद्यार्थी अवस्थामा छँदाखेरि म नयाँ कविता लेखिसकेपछि म सुनाउन जान्थेँ। हाम्रो सिद्धिचरणजी, समजी, श्यामदास वैष्णवजी सुनाउनु जाँदाखेरि श्यामदासजीले एक दिन मलाई के भन्नु, ओहो तिमी त राम्रो कविता लेख्दो रहेछौ, तिमी चाहिँ मेरो एउटा कार्यक्रममा चाहिँ कविता पाठ गर्नु आउँछौ भनेर भन्नुभयो। मैले भने अनि मैले भने कहाँ आउने सर भनेर भनेपछि रेडियो नेपालमा आउने, काव्यकुञ्ज कार्यक्रममा कविता पाठ गर्ने भनेर भन्नुभयो। म खुसी साथ सञ्चालक हुनुहुन्थ्यो, उहाँले नै सञ्चालन गर्नुभएको। र त्यो बेलाको कार्यक्रम यस्तो कार्यक्रम कि अब त्यो श्यामदासजीले चलाउनु भएको कार्यक्रम त त्यो भनिसाध्यको कार्यक्रम थियो क्या, त्यति राम्रो कार्यक्रम। म चाहिँ हरेक हप्ता आएर एउटा दुईटा कविताहरू त्यो बेला सुनाउँथेँ म। र आज 58 वर्ष पछाडि अस्तिजीकै चाहिँ जो एउटा सत्प्रयास र यहाँको सद्भावनाले म फेरि यहाँ हाम्रो सौभाग्य हाम्रो यहाँ आउनु पाएँ, म पाठकहरूको सामु केही बोल्न पाएँ, केही भन्न पाएँ, मलाई मनमा लागेका कुराहरू। यसको लागि रेडियो नेपाल र अस्तिजीलाई म धन्यवाद ज्ञापन गर्छु। र पाठकहरूबाट मेरा यी
कति कुराहरू मन परेका छन्, कति मन परेका छैनन्, यसको लागि पनि यहाँहरूले न्याय गरिदिनु हुनेछ भन्ने म आशा गर्छु। हजुर कविज्यू, अब अन्तमा फेरि यहाँको एउटा कविता सुनेर हामी छुट्टिन्छौँ। म यो अन्तिममा एउटा कविता सुनाउँछु। यो आँसु मेरो कविताको शीर्षक हो। हजुर। तस्बिरको आँसु, संवेदनाको आँसु, आवेगको आँसु, फाटेको मनको आँसु। तस्बिरको आँसु, संवेदनाको आँसु, आवेगको आँसु, फाटेको मनको आँसु। दियो जस्तो बलेको समय, घाम जस्तो उज्यालोको बेला। दियो जस्तो बलेको समय, घाम जस्तो उज्यालोको बेला। दसैँको पारिलो घामको न्यानोमा नानीहरूसँग पक्कुको स्वाद लिँदै गर्दा। दसैँको पारिलो घामको न्यानोमा नानीहरूसँग पक्कुको स्वाद लिँदै गर्दा। अथवा तिहारमा रोटी र भैलोको रमाइलो र निधारमा दिदीबहिनीले लगाइदिएको स्नेहको इन्द्रेणी टिका। गलामा सयपत्री र मखमलीको माला। यस्तो खुसीको क्षणमा पनि त्यसै बगिदिन्छ आँसु। सबैको लालाबालाको भविष्य अनिश्चित बनायो असत्य आँसुले। स्नेहको इन्द्रेणी टिका, गलामा सयपत्री र मखमलीको माला। यस्तो खुसीको क्षणमा पनि त्यसै बगिदिन्छ आँसु। सबैको लालाबालाको भविष्य अनिश्चित बनायो असत्य आँसुले। उनीहरूका स्वास्नी र छोराछोरीका आँसु पनि त्यही तस्बिरको आँसुभन्दा अझ डरलाग्दो रातो छ, भयङ्कर रातो छ। सिन्दुर पुछिँदा टुरो र अनाथ हुँदा शोक विह्वलमा मात्र झरेन आँसु। सिन्दुर पुछिँदा टुरो र अनाथ हुँदा शोक विह्वलमा मात्र झरेन आँसु। एम्बुस र धरापमा परेर स्वाहा हुँदा धेरैको देखियो आँखामा आँसु। तस्बिरको आँसु, त्यो आँसु वेदनाको आँसु, बुढी आमाको आँसु, कलिला नानीहरूको आँसु। त्यो आँसुले हामीलाई मात्र पोल्छ कि उनीहरूलाई पनि पोल्छ। आँसु निकै मार्मिक संवेदनशील कविता यहाँले वाचन गरेर सुनाउनु भयो कवि ज्ञान उदासज्यू। आदरणीय श्रोताहरू, रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम सुन्दै हुनुहुन्छ। हामी कवि ज्ञान उदाससँग संवाद गर्दै थियौँ। कवि ज्ञान उदासज्यू यहाँले आफ्नो साहित्य लेखनको सन्दर्भका साथमा विविध साहित्यिक पाटोहरूलाई उल्लेख गर्नुभयो। साथमा केही रचनाहरू पनि, यहाँका कविताहरू, मुक्तक पनि वाचन गरेर सुनाउनु भयो। रेडियो नेपालको साहित्य संसार कार्यक्रमलाई समय दिनुभयो। रेडियो नेपालको स्टुडियोसम्म आएर आफ्नो साहित्यिक रुचि र लेखनका धारणाहरूका साथमा केही कविताहरू पनि वाचन गरेर सुनाइदिनु भएकोमा यहाँलाई रेडियो नेपाल साहित्य संसार कार्यक्रमको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद। अब आजको लागि साहित्य संसार कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। यहाँहरूसँग बिदा हुने तर्खरमा छौँ हामी। छुट्टिनु अघि आजको कार्यक्रमका विषयमा यहाँहरूको सुझाव प्रतिक्रियाको अपेक्षा गर्दछौँ। कार्यक्रम यहाँहरूलाई जस्तो लाग्यो त्यस्तै सुझाव दिनुहोला। यहाँहरूको सुझावले नै हामीलाई कार्यक्रम निर्माणमा सहयोग पुग्नेछ, मार्गनिर्देश गर्नेछ। त्यसैले कार्यक्रमका विषयमा सुझाव र प्रतिक्रिया पठाउनुहोला। हामीलाई सम्पर्क गर्ने इमेल sahitysansar.radionepal@gmail.com। साहित्य संसार कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण श्रोताप्रति आभार व्यक्त गर्छौँ। साहित्य संसार कार्यक्रमका प्रसारण भइसकेका अरू श्रृङ्खला सुन्न चाहनुहुन्छ भने रेडियो नेपालको न्युज पोर्टल अनलाइन radionepal.gov.np मा गएर मल्टिमिडियाभित्रको अडियो सङ्ग्रहमा जानुहोस्। अब आजको लागि भने साहित्य संसार कार्यक्रमबाट म तारा प्रसाद ओस्ती यहाँहरूसँग बिदा हुन्छु। नेपाली साहित्यको श्रीवृद्धिका लागि आफ्नो तर्फबाट सक्दो टेवा पुर्याउँ। फेरि भेटौँला। नमस्कार।